आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। अहिले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा छ र संवैधानिक इजलासमा त्यसको बहस जारी छ। त्यो बहसका विषयमा कतिपय वरिष्ठ अधिवक्ताहरूले प्रयोग गरेको भाषाका विषयमा अहिले सार्वजनिक चासो र व्यक्त गर्न थालिएको छ। त्यस्तै गरेर अब त्यो मुद्दाको छिनोफानो कहिलेसम्म होला र कस्तो खालको परिणाम आउला भन्ने विषय पनि आज हामी छलफल गर्नेछौँ। त्यस्तै गरेर अदालतभित्र सेटिङको विषयमा प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका नेतासम्मले कुराहरू उठाएका छन्। यस विषयमा पनि हामी चर्चा गर्छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता कपिल ढकाल। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब पछिल्लो समय जुन बहस भइरहेछ प्रतिनिधि सभा विघटन विरुद्धमा संवैधानिक इजलासमा, यसमा चाहिँ कतिपय वरिष्ठ अधिवक्ताहरूले प्रयोग गरेको भाषाको विषयमा अलिक चर्चा बढी छ। जस्तै राष्ट्रपतिलाई तिमी को हौ, उनी को हुन् भन्ने, त्यसपछि विगतमा राजाहरू पनि काटिएका थिए भन्ने खालको, यस्तो खालको भाषा प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने बहस छ। अब यहाँले ठिकै ठाउँमा प्रश्न गर्नुभयो। अहिले तातो बहस पनि छ। हाम्रो कानुन व्यवसायको आचार संहिता पनि छ। कानुन व्यवसायको आचार संहिताले अदालतमा बहस भैरवी गर्दा मर्यादित भाषा प्रयोग गर्नुपर्ने, लाञ्छनायुक्त गालीगलौजको भाषा प्रयोग गर्न नहुने, शिष्टता र मर्यादा भन्छ। अब कानुन व्यवसायको लागि शिष्टता र मर्यादा भन्ने शब्द नै त्यो आफैमा आचार संहिता हो। त्यसको पालना गर्नु हरेक कानुन व्यवसायको कर्तव्य हो। र इजलासले एउटा कुरालाई महत्त्वपूर्ण रूपमा हेरेको हुन्छ, कति हेरेको छ कति हेरेको छैन। र यसमा प्रश्न उठ्यो भने इजलासको पनि यो दायित्व हो कि इजलासको आफ्नो मर्यादा हो। आज हामी अदालतमा बहस गर्दैछौँ भने त्यहाँ त इजलास गठन भएको छ, बेन्च अगाडि गएर बहस भइरहेको छ भने त्यो ठिक ठाउँमा प्रयोग भइरहेको छ कि छैन, कानुन व्यवसायले ठिक तरिकाले बहस भैरवी गरेका छन् कि छैनन् भने त्यसमा सचेत गराउने सम्पूर्ण अधिकार इजलासमा रहेको कारणबाट सम्बन्धित निकायलाई पनि यहाँहरूले अझ बुझ्नुभयो भने अझ यसको बारेमा थप व्याख्या होला। म यहाँसँग एउटा निवेदन गर्छु। अब जुन वरिष्ठ अधिवक्ताहरूले जे जसरी आफ्नो विचार सम्प्रेषण गरिराख्नु भएको छ इजलास समक्ष, यो त उहाँलाई त सम्मानित सर्वोच्च अदालतले नै वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ भने अब उहाँहरूले त्यो शिष्टता प्रयोग गर्नु भएको छ कि छैन भने यो सर्वोच्च अदालतको जिम्माको पनि विषय हो। जस्तै संसदमा चाहिँ कुनै सांसदले त्यस्तो अमर्यादित भाषा प्रयोग गर्यो त्यसलाई रेकर्डबाट हटाउने, सभामुखले निलम्बनसम्म गर्न सक्ने भन्ने छ। त्यस्तो हुन्छ? इजलासले त्यस्तो केही गर्न सक्छ? त्यस्तो अमर्यादित भाषा प्रयोग गरेको उसलाई लाग्यो भने भोलि बहसमै सहभागी हुन नदिने, त्यस्तो हुन्छ? सक्छ। यहाँले ठिकै ठाउँमा प्रश्न गर्नुभएको छ। अदालतले आफ्नो अवहेलनाको कारबाहीको लागि उसको अवस्था बेन्चसम्म कसरी प्रस्तुत भयो, न्याय निरूपणमा सहयोग गर्यो गरेन, अब त्यो न्यायिक तर्क हो कि त्यो न्यायिक तर्कमा पुग्न नदिनको लागि तर्क गरिएको हो, त्यो विषयको निर्क्युल गर्ने जिम्मा अदालतको हुन्छ। र अदालतलाई त्यो अधिकार छ भनेको दुई प्रकारको अधिकार प्रयोग गर्छ अदालतको मर्यादा कायम गर्नको लागि सर्वोच्च अदालतले अथवा जुनसुकै तहको अदालतले पनि। एउटा देवानी प्रकृतिको, एउटा फौजदारी प्रकृतिको। हामीले सुन्छौँ नि अदालतको अवहेलनामा यति सजायको माग गरेर निवेदन पर्यो अरे भन्ने सुन्छौँ नि। भनेको अदालतको मर्यादा कुन तहको उल्लङ्घन भएको छ त्यो तहको उल्लङ्घनको लागि उसले देवानी प्रकृतिको सजाय पनि गर्न सक्छ। त केही समयको लागि तपाईँलाई बहस भैरवी गर्न नदिने अथवा अदालतको अवहेलना भयो भनेर फौजदारी सजायसम्म पनि सुनाउन सक्ने भएको कारणले यो अदालतको विषयको पाटो हो भनेर हामी यही मुद्दामा पनि प्रधान न्यायाधीशले एकजना मल्लाचा महाधिवक्ता कार्यालयको सहमहाधिवक्तालाई जस्तो लाग्छ कुनै घिमिरेजीलाई चाहिँ उहाँले लिखित रूपमा जुन प्रस्ताव गर्नुभयो, तपाईँलाई म अवहेलना मुद्दा पनि लगाउन सक्छु भनेर पनि भन्नुभएको थियो, याद छ? यो अहिले सर्वोच्च अदालतमा पछिल्लो समय बेन्च गठन, संवैधानिक इजलासको गठन हुने सन्दर्भमा केही निवेदनहरू पनि परेका थिए। त्यो निवेदन पनि यो यहाँले उठाएको विषयसँग आकर्षित हुन्छ। त्यो निवेदनमा केसम्म भनियो भने यो अहिले रोस्टरमा जे जति हुनुहुन्छ संवैधानिक इजलासमा 12 जना त्यो रोस्टर गरियो, कुनै पनि न्यायाधीशहरूले यो मुद्दै हेर्न मिल्दैन भन्ने तहका निवेदन पनि त्यहाँ पुगे। संवैधानिक इजलासमा 12 जना भन्नु कि 5 जना भन्नु? 10 जना हुनुहुन्छ अहिले रोस्टरमा। रोस्टरमा त्यो हुनुहुन्छ। उहाँमध्ये कसैले पनि यो मुद्दा हेर्नु पर्दैन भनेर त्यहाँ निवेदन पुग्यो। सरकारको तर्फबाट भनौँ न, होइन?
सरकारै भनेर अब महाधिवक्ता कार्यालयको त त्यहाँ छैन होइन, यस्तो रह्यो त्यसमा। केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनेर निवेदन जसले हाल्नु भएको छ उहाँ विद्वानहरूले नै त्यसमा निवेदन लिएर जानुभयो। निवेदन लिइसकेपछि अब प्रधान न्यायाधीशले यहाँले ठिक ठाउँमा प्रश्न उठाउनु भएको थियो, अदालतको मर्यादा कसले राखिदिने? कानुन व्यवसाय त पक्ष विपक्षमा विभाजित भएको हुन्छ, उनीहरूले आफ्नो पक्षको फाइदाको लागि तर्क वितर्क गर्छन्, तर त्यसको मर्यादा जोगाउने अदालतको पार्ट हो। सम्माननीय प्रधान न्यायाधीशज्यूले त्यति बेला भन्नुभएको थियो, तपाईँहरू निवेदन फिर्ता लिनुहुन्छ कि अवहेलनामा कारबाही चलाउँ भनिसकेपछि जब एउटा निवेदनको विषयमा सम्माननीय प्रधान न्यायाधीशले त्यत्रो चासो सरोकारका साथ रुलिङ गर्न सक्नुहुन्छ भने अदालतमा बहस पैरवी गर्दा त्यो पनि अब वरिष्ठज्यूहरूबाट भएको त्यो मर्यादित भयो कि भएन भन्ने जिम्मा चाहिँ अदालतले मसिनो गरी हेर्नुपर्छ, ताकि कि आउने जेनेरेसनले पनि त्यसमा अदालतको मर्यादा र शिष्टताको भन्ने बारेमा परिष्कृत संस्कृति चाहिँ सिक्न पाइयोस्। जस्तै अब अदालतको मर्यादा उल्लङ्घन गर्ने कुरामा अथवा व्यावसायिक चरित्र नदेखाउने कुरामा चाहिँ कोही कमी देखिया छैन होइन, दुवै पक्षबाट, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, त्यसबाट चाहिँ देखिया छ होइन। यो एउटा विडम्बना। अब हामीले लामो समयदेखि अदालतलाई करिब 1 दशकदेखि मैले नजिकबाट निहालिरहेको छु राष्ट्रिय सरोकार र मुद्दाहरूको विषयमा। अब कतिसम्म भने महाधिवक्ता कार्यालयको प्रतिनिधित्वले समेत अदालतको त्यो शाखलाई यो मुद्दामा मात्रै होइन, योभन्दा अगाडिकाहरूको मुद्दाहरूमा पनि बेन्चमै उपस्थित नहुने सम्मका कामहरू पनि महाधिवक्ता कार्यालयबाट भएको हामीले इतिहासमा पाउँछौँ र पूर्व प्रधान न्यायाधीशहरूले त्यसको बारेमा किताबहरू पनि निकाल्नु भएको छ। भनेको यो यहाँले आज ठिकै ठाउँमा प्रश्न उठाउनु भएको छ, सायद यो बहसको श्रृङ्खला लामै लानुपर्छ होला कि ताकि त्यो अदालत जस्तो नभएर एउटा आमसभा जस्तो भइदियो भने पनि हामीले त संविधान र कानुनको आधारमा हुनुपर्छ र हुनु पर्दैन भनेर पक्ष र विपक्षमा बहस गरौँला, तर त्यसलाई आमसभाको रूपमा परिणत गर्ने काम त गर्नु भएन। अब तपाईँले धेरै चाहिँ मुद्दाहरू अदालतमा हाल्नुहुन्छ, रिट दायर गर्नुहुन्छ, चर्चित मुद्दाहरू पनि छन्, त्यसबारे म अलि समयमा आउँछु। अहिले चाहिँ तपाईँले चाहिँ बहस नोट बनाउनेमा चाहिँ तपाईँ अलि माहिरै हुनुहुन्छ, अलि अब्बल ठहरिनुहुन्छ भन्ने सुनिन्छ। अहिले 76(5) मूलत यो प्रतिनिधि सभा विघटन सम्बन्धी जुन मुद्दा छ यसमा 76 संविधानको धारा 76 को उपधारा 5 को बढी व्याख्या भएको सुनिन्छ र त्यसैको सेरोफेरोमा रहेर चाहिँ अहिले बहस केन्द्रित भएको पनि हामीले देखिरहेछौँ। यसमा चाहिँ तपाईँको धारणा के छ? अहिले जुन विघटनमा 76(5) को व्याख्या हुँदैछ, प्रधानमन्त्रीको तर्फबाट त भएको व्याख्या र अरूबाट भएको व्याख्या, विपक्षीबाट भएको व्याख्या अथवा पक्षबाट भएको व्याख्या, विपक्षीबाट भएको व्याख्या, यो सरकारको तर्फबाट प्रतिनिधि सभाको विघटन ठिक छ भन्ने सन्दर्भमा उहाँ महाधिवक्ता कार्यालयले पनि त्यसमा लिखित जवाब बहस नोट पेश गरेको छ। लिखित जवाब पनि आइ नै हाल्यो पहिला, त्यसपछि बहस नोट पनि आएको छ। उहाँहरूको एउटा तर्क के छ भने नेपालको संविधानले बहुदलीय व्यवस्थालाई अङ्गीकार गरेको कारणबाट 76(5) को व्यवस्थाले यसको निचोडमा त्यही नै हो, निर्दलीयतातर्फ देशलाई लैजाने अवस्था विद्यमान देखिन्छ। यदि त्यो अनुसारको व्याख्या भयो भने संविधानको एउटा धाराले सम्पूर्ण संविधानलाई ओभरल्याप गर्न सक्दैन, तसर्थ संविधानका अन्य सम्पूर्ण व्यवस्थाहरू बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा आधारित भएको कारणले 76(5) को व्यवस्था आकर्षित हुन सक्दैन, त्यसमा निर्दलीयता होइन भन्ने तर्क महाधिवक्ता कार्यालयको तर्फबाट पेश भएको बहस नोटमा छ। निर्दलीयताको पक्षधर धारा हो कि लोकतान्त्रिक धारा हो भन्ने होइन। अब यसमा विपक्ष तर्फबाट 76(5) को सुविधा उपयोग गरेर प्रधानमन्त्री हुन पाऊँ भन्ने जुन दाबी जिकिर रहेको छ, यसको सन्दर्भमा हामीले अलि ऐतिहासिक रूपमा पनि यो विकास, संवैधानिक विकासलाई हेर्नै पर्ने हुन्छ। हामीले के भन्यौँ भने 2047 सालको संविधानमा मन्त्री परिषद गठन सम्बन्धी अहिलेको संविधानमा भएका 3वटा व्यवस्था हुबहु छन्, समान छन्। बहुमत प्राप्त छ भने बहुमत प्राप्त संसदीय दलको नेता, त्यो नभएको हकमा 2 वा 2 दलबाट मिलेर प्रधानमन्त्री चुनिने, र त्यो पनि छैन भने संसदमा प्रतिनिधित्व बहुमत ठुलो दलको मनमोहन अधिकारी त्यही अन्तर्गत हुनुभएको थियो। भनिसकेपछि 3वटा व्यवस्था अहिलेको 76(1), 76(2), 76(3) मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा 76(3) को प्रधानमन्त्री हुनुहुन्छ।
अब यो 76.5 को व्यवस्था के हो त? उहाँले त म 5 कै हो भन्नुहुन्छ नि हैन, अहिलेको प्रधानमन्त्री अहिले भन्नुहुन्न। अहिले त उहाँले के भन्नुभएको छैन। अहिलेको डिबेट कहाँनिर हो भने 76.5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेको, 76 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको, 76.5 बमोजिम अर्को प्रधानमन्त्री नियुक्त हुन नसकेको कारणले बाध्यात्मक रूपमा यो संविधान प्रतिनिधि सभाको विघटन गरेको भन्ने दलिल रहेको छ। अहिलेको प्रधानमन्त्री चाहिँ 76(3) अन्तर्गत अर्थात् ठुलो दलको हैसियतले प्रधानमन्त्री हुनुहुन्छ। हो, यही हो संविधान, यही हो अहिलेको व्यवस्था चाहिँ यहाँ नै हो। अब यो 76.5 को सन्दर्भमा यहाँले जे प्रश्न राख्नु भएको छ, 47 सालको संविधानमा पनि 3वटा प्रावधान थिए, तर यो प्रावधान त हाम्रो त मौलिक व्यवस्था हो। यसमा फेरि मैले मौलिक भन्ने अधिकार यो व्यक्तिको होइन। सम्मानित सर्वोच्च अदालतले योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै विघटनको सिफारिस गर्दाखेरि मुद्दा पर्यो, त्यसमा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त हो। र उसले के भन्छ भने सरकार गठन सन्दर्भमा योभन्दा अगाडिका अभ्यास समेतमा केलाउँदा यो 76.5 को व्यवस्था मौलिक व्यवस्था हो, अन्यत्रको देशमा खोज्दाखेरि नपाइँदो रहेछ यो व्यवस्थाहरू। हामीले के गर्यौँ भने प्रतिनिधि सभाको विघटन मान्छेको व्यक्तिको लहरमा हुँदै गएको परिप्रेक्ष्यमा यसलाई जसरी हुन्छ रोक्नुपर्छ भन्ने प्रावधान अन्तर्गत 76.5 को व्यवस्था राखियो। अब यो व्यवस्था पहिलोचोटि अदालतमा टेस्ट हुँदैछ यो के हो भन्ने सन्दर्भमा, र दाबी त स्वाभाविकै छ, यो इतिहासमा नभएको अहिले पहिलोपटक राखेको र त्यो व्यवस्था अन्तर्गत दाबी भएको कारणबाट 76.5 को व्यवस्थाले त्यहाँ हामीले हेरौँ भाषा प्रयुक्त भएका शब्दावली सदस्यलाई नै त्यो अधिकार दिएको छ, जसलाई हामीले यो सामान्य नियम हो, जसलाई भोटिङ राइट हुन्छ उसलाई उम्मेदवार हुने पनि राइट हुन्छ। प्रतिनिधि सभाको हरेक सदस्यलाई जब प्रधानमन्त्रीमा दाबी पेश गर्ने अधिकार त्यहाँ प्रदान गर्छ संविधानले भने त्यति बेला उसलाई भोटिङ राइट पनि मतदानको अधिकार पनि सुनिश्चितता गरेको हुन्छ। यही प्रश्नको व्याख्याको लागि अहिले अदालतमा विचार अब अर्को महत्त्वपूर्ण यही 5 अन्तर्गत चाहिँ सांसदहरूलाई हुइप लाग्छ कि लाग्दैन भन्ने बहस छ। फेरि एक थरीले लाग्छ, अघि तपाईँले भनेपछि यो निर्दलीय धारा होइन भनेर एक थरीको छ, अर्कोले यो हुइपै लाग्दैन भन्ने चाहिँ यसमा के हुन्छ? हो, यसमा यो पनि धेरै महत्त्वपूर्ण विषय हो। हामीले के भन्छौँ भने संविधानको दृष्टिकोणबाट संविधानको धारा 1 मै यो कुरा उल्लेख भयो, संविधान मूल कानुन हो, यस कानुनसँग बाजिने अन्य कानुन निर्णयहरू सबै के हुनेछन्? अमान्य हुनेछन्। संविधान मूल कानुन। अब 76.5 लाई हेर्नुहुन्छ, यो मूल कानुन हो, दलको हुइप लाग्ने व्यवस्था के हो? नियावलीमा राजनीतिक दल सम्बन्धी ऐन 2073 मा हुइप लाग्ने विषय त्यहाँनिर उल्लेख गरेको छ। तर फेरि त्यही राजनीतिक दल सम्बन्धी ऐन 2073 मै यो कुरा उल्लेख छैन यो 76.5 अन्तर्गत हुइप लाग्छ कि लाग्दैन। अब हामीले साङ्गो कानुन र संविधानको विद्यार्थीको हिसाबले बुझाइ कहाँनिरबाट राख्नु पर्यो भने 76.5 अन्तर्गत संवैधानिक प्रावधान हो, राजनीतिक दल सम्बन्धी ऐन त्यो ऐनको व्यवस्था हो भनेपछि अब यसको विवादको निरूपण गर्ने सन्दर्भमा 76.5 को व्यवस्था मूल व्यवस्था हो र 76 यो 2073 को जुन राजनीतिक दल सम्बन्धी ऐन छ त्यो व्यवस्थाले 76.5 को व्यवस्थालाई त काट्नै सकेन। मूल कानुन भयो, मूल कानुन भयो, अरु जे बनुन् नबनुन् अरूसँग सरोकारै भएन। अब संविधानलाई ओभरल्याप गरेर त हामी भनेपछि लाग्दैन। कारबाहीको भागीदार हुन्छ कि हुँदैन? जस्तै अब अहिले मूलत माधव नेपाल पक्षको कुरा छ यहाँ एमाले भित्रमा। अब भोलि एमाले भित्रको माधव नेपाल पक्षले शेरबहादुर देउवालाई अब हस्ताक्षरै गरिसकेका छ, मतदान पनि गरि नै हाल्ला। त्यो गर्यो भनेदेखि एमाले उनीहरूलाई कारबाही गर्न सक्छ कि सक्दैन? मतदानभन्दा पहिला कारबाही गर्न सक्छ कि सक्दैन? मतदानभन्दा पहिला कारबाही गर्ने व्यवस्था त त्यो उसमा देखिएन राजनीतिक दल सम्बन्धी ऐनमा। मात्रै अहिले पनि हामीले यो देखिरहेका छौँ, प्रदेशमा यो भइरहेको छ। प्रदेशमा पनि के भएको छ भने हुइप लाग्ने अनि हुइपमा मतदान गर्भन्दा अनुपस्थित भइदिने अथवा विपक्षमा मतदान गर्ने भएपछि मात्रै कारबाही भएको अवस्था अहिले पनि देखिन्छ। अहिलेको राजनीतिक दल सम्बन्धी ऐनले कल्पना गरेको पनि दलीय हुइप तिमीले मान्नै पर्छ, नमाने तिमीलाई कारबाही हुन्छ भन्ने हो। मानिलिउँ न यहाँले भनेको प्रश्न, भोलि सर्वोच्च अदालतले यो भन्यो कि मानव
मानौँ एकछिनको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिने प्रयोजनको लागि संसदमा पेश गर्न दिनु भनेको हकमा जुन माधव नेपाल समूहले सर्वोच्च अदालतमा जति हस्ताक्षर गर्नुभएको छ ती हस्ताक्षरहरू जेका त्यही शेरबहादुर देउवाको पक्षमा प्रयोग भयो भने के हुन्छ भन्ने नै हो। यसको सन्दर्भमा उहाँले मतदान त गर्नुहुन्छ, गरि नै सक्नुहुन्छ, त्यसपछि नै कारबाहीको व्यवस्था आकर्षित हुने हो। अहिले समस्या चाहिँ त्यही छ, पहिला नै कारबाही गर्ने सम्भावना हुन्छ कि हुँदैन, त्यो प्रावधान छ कि छैन। अब मतदान गरिसकेपछि त सरकार बनिसक्छ, त्यसपछि कारबाही गर्नेको अर्थ पनि रहँदैन होला। पहिला नै कारबाही गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने बहस छ एउटा। यो त दल सम्बन्धी प्रतिनिधि सभाबाट सदस्य हटाउनको लागि। अब अहिले त प्रतिनिधि सभा पनि पुनर्स्थापना नभइसकेको, संसद नै कोही छैन, कसैलाई कारबाही गर्नु परेन। पार्टीको सदस्य रहने नरहने अर्को निर्णयको पार्ट हो, त्यो त अहिले पनि गर्न सक्छ। तर प्रतिनिधि सभाको सदस्यबाट हटाउने काम त दलको हुइप उल्लङ्घन नभइकन यसरी मानिलिउँ न। कसैले मान्छे मारेकै छैन, तँलाई ज्यान मारेर मार्छु भने सोच्दैमा त यो हुँदैन नि त। पहिले कारबाही गर्ने अलि असम्भवै देखिन्छ होइन, कानुनी रूपमा त्यो देखिएन। कानुनी रूपमा। अब अर्को चाहिँ तपाईँ त भन्नुहुन्छ होला अब अहिलेको जुन मुद्दा छ प्रतिनिधि सभा पुनर्स्थापनै हुन्छ भन्ने मत होला यहाँको चाहिँ के हो? प्रतिनिधि सभा त अब यो आधार के छ? कानुन र बुझाइको आधारबाट हामीले राख्छौँ र त्यसको अन्तिम व्याख्या अदालतले नै गर्छ, हामी सिरुपर गर्छौँ। यो प्रतिनिधि सभा त पुनर्स्थापना हुन्छ, यसका आधार के हो भने योभन्दा अगाडिको सम्मानित सर्वोच्च अदालतको फैसला हो। त्यो सम्मानित सर्वोच्च अदालतको फैसलाको गरिमा अदालतले नै राख्ने हो। यो अर्थमा सम्मानित सर्वोच्च अदालतको यस अगाडिको संसद प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा उसले स्पष्ट रूपमा के भन्यो भने संसद विघटनको लागि पूर्व शर्तहरू तोक्यो। सरकार गठनका वैकल्पिक उपाय हुँदासम्म जनतालाई आर्थिक भार पर्ने, काम कारबाही पनि नगर्नु र त्यसले के भन्छ एउटा राम्रो भाषा छ हेर्नु, जे प्रक्रिया हो त्यो संसदमै टेस्ट हुनुपर्छ। विश्वासको मत लिने प्रधानमन्त्रीले अहिले जे उल्लङ्घन गर्नुभयो संसदीय मर्यादाको दृष्टिकोणबाट उहाँले गर्न नहुने त्यो अक्षम्य हो संवैधानिक दृष्टिकोणबाट। अदालतले के भनेको छ, तिमी 76 बमोजिमको प्रधानमन्त्री भए पनि विश्वासको मत लिन त जाऊ है, यो संवैधानिक बाध्यता हो। तर उहाँ जानु भएन, म जान्न भन्नुभयो। भलै त्यसको अब सर्वोच्च अदालतमै भएर त्यसले कसरी व्याख्या हुन्छ त्यसमा समय नलिउँ, उहाँ जान्न भन्नुभयो। त्यो अभ्यास त तिमीले त पुरा गर्नु पर्थ्यो भनेर सर्वोच्च अदालतले प्रक्रियागत रूपमै संसदमा हरेक विषयहरू टेस्ट हुनुपर्छ भनेको छ। एक त यो टेस्ट भएको छैन। अब अर्को कुरो, अर्को आधार यहाँले जे भन्नुभएको छ, दुईटा विषय बडा महत्त्वपूर्ण छन्। प्रधानमन्त्री र राष्ट्रपतिको जिकिरले लिएको एउटा बलियो आधार के हो भने 76 बमोजिम प्रधानमन्त्रीको लागि आह्वान भयो। त्यो धाराले के भन्छ भने प्रधानमन्त्रीले प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्ने बलियो आधार पेश गर्नुपर्छ भन्छ। तर यहाँ त हस्ताक्षर फरक फरक छन्, एउटा पार्टीकोले अर्कोलाई यसरी क्रस भइरहेको छ। यस अर्थमा कसैले पनि विश्वासको मत लिन सक्ने अवस्था देखिँदैन भन्ने आधार उहाँले ग्रहण गर्नुभएको छ। र आधार भनेको के भने अर्को प्रधानमन्त्री नियुक्त हुन नसकेको ग्रहणमा अहिले प्रतिनिधि सभा विघटन भएको। त्यो विश्वासको मत लिन 30 दिनभित्र अमुक व्यक्तिले लिन सक्दैन भन्ने त कसलाई लाग्नुपर्ने, संसदलाई कि राष्ट्रपतिलाई त? हो, यहाँले ठिक भन्नुभएको छ। अब यो के भने राष्ट्रपतिको लिखित जवाफमा उहाँले के भन्नुहुन्छ भने यो मेरो स्वाभाविक अधिकार हो, कसले आधार प्रस्तुत गर्न सक्छ, कसले त्यो विश्वासको मत लिन सक्छ सक्दैन भने मैले मूल्याङ्कन गर्ने विषय हो, यसमा अदालत प्रवेश गर्न पाउँदैन है भनेर उहाँले भन्नुभएको छ। यसमा ठुलो डिबेट छ। यहाँले अघि उठाउनु भएको अदालतको मर्यादाको सीमाको कुराहरू पनि राष्ट्रपतिको यही विषयलाई राष्ट्रपति को हो जसले चाहिँ मेरो विषयमा प्रश्न उठाउन नपाउने भन्ने बहसको सिर्जना पनि यो पोइन्टले गरेको छ। र अदालतको एउटा निवेदन गर्न चाहे यहाँलाई, 47 सालको संविधान थियो, त्यस अन्तर्गत श्री 5 ज्ञानेन्द्रले शाही आयोग गठन गर्नुभयो भ्रष्टाचार निवारणको लागि। त्यो मुद्दामा जबकि 47 सालको संविधानमा राजालाई विशेषाधिकार भन्ने व्यवस्था रहेको थियो, त्यो प्रयोग गरेर उहाँले मेरो विशेषाधिकार प्रयोग गरेको भन्ने सन्दर्भबाट भ्रष्टाचार नियन्त्रण शाही आयोगको गठन भयो। त्यसको संवैधानिकताको परीक्षण भयो अदालतले। अदालतले के भन्यो भने लिखित संविधान भएको मुलुकमा
हुने काम कारबाहीहरू संविधान अन्तर्गत नै हुनुपर्छ र राजालाई यो सम्बन्धमा विशेष अधिकार छैन भनेर व्याख्या गर्यो। अब अहिलेको सन्दर्भमा हेर्नुहोस्, राष्ट्रपतिले भन्नुहुन्छ 76(5) अन्तर्गत दुईटा दाबी त आए, ती दाबीको वैधानिकता छैन भन्नुहुन्छ उहाँले। भनिसकेपछि अब यसको परीक्षण कसरी हुन्छ त? संविधानले के भन्छ? हो, मैले यहाँलाई संविधानले भन्ने, राष्ट्रपतिले त के भन्नु हो भने त्यहाँ त 153 पो पनि दाबी थियो नि, यो दाबी पनि म लिँदिनँ र 149 को हस्ताक्षरको पनि थियो, यो दाबी पनि म लिँदिनँ भन्नुभयो। जब राष्ट्रपतिले यो दुईटा दाबीमध्ये एउटा दाबी लिएर प्रतिनिधि सभामा मसँग यस्तो दाबी आयो, विश्वासको मत प्राप्त गऱ्यो भने 153 त्यो पनि बहुमत हो, 149 पनि बहुमत हो। त्यो गर्नुभएको भए संविधानको लिखित भावना अनुसार हुन्थ्यो। नभए त यहाँ कस्तो हुने भयो भने के पेश गर्ने त हामीले? ल मान्नुहोस्, यो पछाडि पनि राष्ट्रपति त कोही न कोही आउँछ, अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ, कोही हुनुहुन्छ। भोलि कसैले 76(5) अन्तर्गत आह्वान भयो, त्यसमा कसैले दलको निर्णय लिएर गए, कसैले व्यक्तिको हस्ताक्षर लिएर गयो भने पछिको राष्ट्रपतिलाई पनि यो स्वविवेक अधिकार रहन्छ त? भनेको राष्ट्रपतिले सांसदहरूले जसरी हस्ताक्षर बुझाए त्यो हस्ताक्षर सही हो कि होइन भन्ने कुरा जाँच्ने अधिकार छैन। फेरि राष्ट्रपतिको विज्ञप्तिले यो यहाँले उठाएको प्रश्नलाई खण्डित गरिसक्यो। उहाँले के भन्नुभयो भने 149 जनाको हस्ताक्षर आयो भनेर भन्नुभयो। भनिसकेपछि अब यो विषयमा त कति हामी प्रवेश गरौँ? यसको मतलब अब दुईटाको दाबी परिसकेपछि राष्ट्रपतिलाई यो बाध्यता हुन्छ कि हुँदैन? उहाँलाई जो मन लाग्ला उसलाई नै एकजनालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने बाध्यता थियो कि थिएन? बाध्यता छ, संविधानमा त छ। संविधान त यो फेरि हामीले भनेको तर्कको कुरा होइन। सम्मानित सर्वोच्च अदालतले, संसारभरिका अदालतले लिखित संविधान भएको मुलुकमा अदालतले गरेको व्याख्या के हो भने आधार भनेको छ। हेर्नुहोस्, त्यो आधार 153 पनि आधार हो, 149 पनि आधार हो। अब यो पनि मान्दैन, यो पनि मान्दैन भन्नुभयो भने त संविधान संशोधन गर्नुपर्ने भयो। उहाँले केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्ति गर्नुभएको भए पनि संवैधानिक हुन्थ्यो बरु, होइन? कसैलाई नगर्नु भन्दा त विवाद त यहाँ आउँथ्यो। विवाद त आउँथ्यो, यस अर्थमा आउँथ्यो कि विवाद उहाँले परित्यागै गर्नुभयो, संसद फेस गर्न सक्दिनँ भन्नुभयो। यो फेरि हामीसँग समय थोरै छ। भारतको अदालतले पनि के भनेको, एकचोटि परित्याग गरिसकेपछि फेरि म जान्छु भन्न पाइँदैन भन्ने सिद्धान्तहरू अदालतले, त्यो राजनीतिक संवैधानिक नैतिकता दृष्टिकोणबाट पनि के हुन्थ्यो केपी ओलीको दाबी। तर राष्ट्रपति संस्थाले म कानुन सङ्गत काम गरेँ, संविधान सङ्गत काम गरेँ भन्ने एउटा फेस सेभिङको बाटो हुन सक्ने बलियो सम्भावना थियो। अर्को पुनर्स्थापनाको आधार तपाईँले पेश गर्दै गर्दा अस्ति मन्त्री परिषद विस्तार सम्बन्धी जुन अदालतको आदेश आयो, मन्त्रीहरू हटे, त्यसमा एउटा भाषा छ नि, विघटित प्रतिनिधि के अरे संसद विघटित भइसकेको अवस्था, विघटन भइसकेको अवस्थामा मन्त्री परिषद विस्तार गर्न पाइँदैन भनेर छ। भनेपछि अदालतले नै संसद विघटन भएको स्वीकार हो भन्ने छ नि तर्क। हो, मैले पनि बाहिर न्युजहरूमा यो पढेँ होइन, पढ्दा अब त्यसले गर्दा चाहिँ अब पुनर्स्थापना हुँदैन है भनेर बस मानिसहरू। हामीले अब कानुनको विद्यार्थी भएको हिसाबले फरक तरिकाले हेर्छौँ। अब सबैले त्यसलाई फरक फरक आफ्नो दृष्टिकोणमा पर्सेप्सन बनाउने कुरा छ। मैले पनि हेरेँ, पढेँ, त्यसमा यही आएको छ। अदालतले सदरै गरिसक्यो, विघटनलाई मानि नै सक्यो, त्यो भएको कारणले अब पुनर्स्थापना हुँदैन भनेकै छ नि त। विघटित संसद विघटन भइसकेपछि भनेको छ नि त। हो, यहाँले के हो त त्यसको चाहिँ? हो, विघटन त भयो नै, राष्ट्रपतिले जुन दिन निर्णय गर्नुभयो त्यो विघटन भयो मात्रै। अब अदालतमा विचाराधीन प्रश्न भनेको पुनर्स्थापना गर्ने कि नगर्ने, यति नै हो। अदालतले आजको दिनसम्म पुनर्स्थापना भयो भनेर भनेको छैन, त्यसको मतलब यो के हो, विघटन नै भयो। अब अस्तिको आदेशको सन्दर्भ यहाँले जे उल्लेख गर्नुभयो, जब चुनाव घोषणा भइसकेपछि विघटनको साथसाथै 6 महिनाभित्र चुनाव घोषणा गर्नुपर्छ, सरकारले त्यो पनि सँगसँगै गरेको छ। गरिसकेपछि तिमीले महत्त्वपूर्ण निर्णय गर्न पाउँदैनौ, यो काम चलाउ सरकारको हैसियतमा भएको कारणले मन्त्रीमण्डल हेरफेर गर्न पाउँदैनौ है। कति बेलासम्म? मैले पुनर्स्थापना गरेँ भने त तिमीले पाउला, तर पुनर्स्थापना नगर्दा यो के हो, काम चलाउ सरकार हो, यो के हो, चुनावी सरकार हो। पुनर्स्थापना गर्ने नगर्ने त्यो ममा आएको छ, म व्याख्याबाट त बोल्छु भनेको। यसको मतलब अहिले चाहिँ संसद विघटनै छ, विघटनकै अवस्थामा छ, विघटन नै हो। त्यसको संवैधानिकताको जाँच परीक्षण अदालतमा भइरहेछ, अहिले विघटनको अवस्था छ, उसले पुनर्स्थापना गर्नु होला, नभएन होला, त्यही नै बुझिनु। यही नै। अब अर्को चाहिँ यो मन्त्रीहरूको जागिर खाने सिलसिला चाहिँ तपाईँले सुरु गर्नुभयो होइन?
यसअघि चाहिँ एमालेमा प्रवेश गरेका माओवादीका 7 जना मन्त्रीहरूको चाहिँ जागिर चाहिँ तपाईँले किन खाँदैन? यो संविधानमा त काहीँ पनि काम चलाउ सरकार भनेर उल्लेख गरेको पढ्न पाइँदैन। अनि तपाईँहरू आफैले काम चलाउ भनिदिनुहुन्छ भन्ने छ। त्यो मुद्दा र यो मुद्दा त्यसैको नजिरको आधारमा यो 20 जना 21 जना मन्त्रीहरूको गएको हो भने यो फरक हो। यो 7 जनाको मन्त्रीको हकमा मैले दायर गरेको रिट निवेदन 7 जना मन्त्रीहरूको हकमा के व्यवस्था आकर्षित थियो भने उहाँहरू प्रतिनिधि सभाको सदस्य नभएको, राष्ट्रिय सभाको सदस्य पनि नभएको। यसरी बुझौँ न, पहिला प्रभु शाह पनि सांसदै हुनुहुन्थ्यो अनि रामबहादुर थापा पनि हुनुहुन्थ्यो, तर उहाँहरूले दलहरूले कारबाही गरिसकेपछि उहाँको प्रतिनिधि राष्ट्रिय सभाको सदस्य पद रिक्त भयो। रिक्त भइसकेपछि उहाँ मन्त्री हुनुभयो। मन्त्री नियुक्त भइसकेपछि त्यो मन्त्रीमण्डललाई गयो, प्रधानमन्त्रीले नयाँ शपथ ल्याएपछि उहाँ पुनः नियुक्ति हुनुभयो। हाम्रो संविधानले के भन्यो भने मन्त्री नभएको व्यक्तिलाई 6 महिनासम्म नियुक्त गर्न पाइन्छ, तर त्यही व्यक्ति पटक पटक मन्त्री पदमा नियुक्त हुन सक्दैन भने संवैधानिक सांसद छैन भने उहाँहरू हुनुहुन्थेन। यो त सामान्य नाङ्गो आँखाले देख्ने कुरा हो। तपाईँले नजिर बसाइदिनु भने त मन्त्रीहरूको जागिर कोही 13 दिनमै जाने खालको बनाइदिनु। अनि यो एउटा संविधानको लागि पछिसम्मको लागि अहिले जसरी हुन्छ मन्त्री बन्ने परिपाटी होला, मान्छे आज बन्लान् भोलि नबन्लान्, तर संविधानको दृष्टिकोणबाट संविधान बाँच्यो भने व्यक्तिभन्दा संस्था र संविधान ठुलो हो। त्यो अर्थमा त त्यो अदालतले जे व्याख्या गरेको छ त्यो स्वाभाविक व्याख्या हो र त हुनुपर्ने त्यही व्याख्या थियो। अब अघि राष्ट्रपतिले गरेका निर्णयहरू पुनरावलोकनमा जान्छन् जाँदैन भन्ने तपाईँले भनिसक्नु, जान्छ नै भनेर तपाईँले नजिदिनु भयो। अर्को अहिले एकदम जोडतोडका साथ उठेको छ कि अब सेटिङको कुरा। अब प्रधानमन्त्रीले पनि भनिदिनु भयो, अब पुष्पकमल दाहालजीले धादिङमा चाहिँ भोलि 20 जना मन्त्रीहरू चाहिँ जाँदैछन् भनेर त्यसको भोलिपल्ट अदालतले त्यस्तै खालको निर्णय गरे भनेपछि प्रधानमन्त्रीलाई पनि आशंका छ। अब विपक्षीलाई त प्रधानमन्त्रीसँग यसै आशंका छ भनेपछि यो सेटिङ भन्ने त तपाईँहरूको पेसामा त साह्रै अलि अमर्यादित भाषा होला होइन? यो कसै प्रधानमन्त्रीकै लेभलबाट अझ पूर्व प्रधान न्यायाधीशहरू पनि विज्ञप्ति निकाल्छन्, यो मर्यादाभित्र पर्ने कुरा हो। यो पक्ष विपक्ष नभनौँ न, यसलाई तपाईँले उठाएको यो गम्भीर प्रश्न हो कि। अब कहिलेकाहीँ हामीलाई लाग्छ नि हामी कानुन शासनको मुलुकमा छौँ पनि छैनौँ भने प्रधानमन्त्रीले सेटिङ भनेपछि प्रधानमन्त्रीले सेटिङ भनेपछि अब अदालतको फेरि आफ्नै प्रतिवेदनहरूले अदालतमा भ्रष्टाचार छ भनेर पनि उसैले भन्छ, हामीले आरोप लगाउनु पनि पर्दैन, उसैले स्वीकार पनि गर्छ भने हामी कानुनको शासनको परिपालनाको दृष्टिकोणमा त निकै तल रहेछन्। त्यही भएर हामीलाई अन्डर डेभलप पनि भन्दो रहेछ भन्ने लाग्छ। अब यहाँले एउटा उठाउनु भयो अघि कानुन व्यवसायले इजलासमा के कस्तो मर्यादा प्रयोग गरे भन्ने सन्दर्भमा आएको थियो। यहाँले अहिले जे कुरा उठाउनु भएको छ देशको प्रधानमन्त्री भइसकेका, बहालवाला मात्र होइन भूतपूर्व पनि बडो जोडतोडका साथ आमसभाहरूमा पनि सेटिङदेखि भन्ने कुराहरू आए भन्दा न्यायपालिकाले कता कता आफ्नो साख लुज गरेको सन्दर्भमा म बुझ्छु। कति बेलासम्म मान्छेलाई साहस हुन्छ भने त्यो व्यक्तिले मलाई केही गर्न सक्दैन भन्ने सन्दर्भमा तपाईँले नाकैसम्म लगेर हात पुर्याउन सक्नुहुन्छ। जब उसको विरुद्धमा उसको इज्जत प्रतिष्ठा मैले आघात पुर्याउँछु भने मलाई कारबाही हुन्छ भन्ने मान्छेलाई लाग्छ भने त्यति बेला यो न प्रधानमन्त्रीको आसनबाट न व्यक्तिले यो अदालतप्रति यत्रो ठाडो चोर औँला उठाउने अवस्था हुन्थेन। होला यसमा अदालतका पनि आफ्नै कमी कमजोरी छन्, अदालतमा पनि त्यो ध्रुवीकरण देखिएको छ, संवैधानिक इजलास गठनमा पनि त्यो ध्रुवीकरण देखिएको छ। म सकिहालेको प्रकार संवैधानिक इजलासको कुरा गरेर म सक्छु। अब यस्तो देखियो कि अब तपाईँहरूले भनौँ न कानुन व्यवसायीहरूले फलानु वकिलको अथवा बेन्चमा फलानु न्यायाधीश नभइकन हामी बहस गर्दैनौँ भने जस्तो देखियो त्यो संवैधानिक इजलास गठनमा। उहाँले 2टा न्यायाधीशलाई हटाउनु 2टालाई थप्नु पछि प्रधान न्यायाधीशले। अब यो अलिकति यो बहसमा आउनै पर्ने विषय छ। यो यसरी पनि नबुझौँ, यो मुद्दामा मात्र होइन कुनै पनि मुद्दामा यदि त्यो मुद्दासँग न्यायाधीशको प्रत्यक्ष अप्रत्यक्ष सरोकार चासो र उसको त्यहाँ स्वार्थ बाँधिन्छ भने कानुन व्यवसायीको हैसियतले भन्ने कति मात्र हो भने यो मुद्दामा तपाईँको सरोकार देखिएको छ, यसबाट तपाईँ अलग हुँदा नै यो मुद्दाले न्याय पाउँछ भने कानुन व्यवसाय नेपालमा मात्र होइन संसारभरि जहाँ कानुनको शासन छ त्यहाँ अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ। यो विषय राख्न कानुन व्यवसायी स्वतन्त्र हुन्छन्, तर त्यो कानुन व्यवसायीले राखेकै आधारमा इजलासै हेरफेर हुने अदालतै हेरफेर हुने भन्ने सन्दर्भ हुँदैन। यहाँ त भयो इजलासै त्यो त उहाँहरूको कुरा भयो। जस्तै
यहाँले प्रधान न्यायाधीशको कमजोरी देखियो यसमा। यसलाई कसरी बुझाउँ? यो अदालतको पाटो भयो। हामीले कसरी भन्न मिल्दैन भने उहाँको प्रशासनिक, जसरी हाम्रो यहाँहरूको टेलिभिजनमा यहाँहरूको आन्तरिक प्रशासन छ भने उहाँहरूको आन्तरिक प्रशासनमा के कसो कारणबाट उहाँहरू बस्नु भएन, निस्किनु भयो, त्यो उहाँहरूको पाटो भयो। हामीले अदालतको क्षेत्राधिकारको विषयलाई बाहिर बसेर त्यसलाई मूल्याङ्कन गर्न सकेनौँ। हस्, कार्यक्रममा समय दिनुभएलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँ मौका दिनुभयो। आज हामीले छलफल गऱ्यौँ प्रतिनिधि सभा जुन विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ र त्यसमा बहस भइरहेको छ, त्यसमा बहसका क्रममा उठेका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कपिल ढकाल। कार्यक्रम व्यक्ति विषय र विशेषको सबै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभ न्युज खबर। नमस्कार।